यसको कार्यलाई प्राथमिकताको रूपमा अगाडि बढाइरहेको छ, जसलाई हामी ओएनएम भनेर चाहिँ जान्दछौँ। चार नम्बर हो स्थानीय तह तथा प्रदेश तहको समेत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरी प्रशासनिक संरचना तयार गर्नु अत्यन्त महत्त्वपूर्ण कार्य भएकोले समायोजन विधेयक पास हुने बित्तिकै कर्मचारी समायोजन गर्न सकिने गरी प्रदेश तहको समेत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने कार्य अगाडि बढाइएको छ। पाँचमा समायोजन विधेयक अहिलेको अवस्थामा अत्यन्त महत्त्वपूर्ण विधेयक भएकोले यसलाई जति सक्दो छिटो पास गराउनु आवश्यक भएको छ। समायोजनमा गएका कर्मचारीको वृत्ति विकासलाई प्रतिकूल असर नगर्ने गरी सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन बनाइनेछ। समायोजन विधेयक समायोजन प्रक्रिया समाप्त भएपछि स्वत निष्क्रिय हुने हुनाले कर्मचारीको वृत्ति विकासको विषय यस विधेयकमा विस्तृत रूपमा राखिराख्न उपयुक्त नभएकैले यसमा नराखिएको कुरा जानकारी गराउन चाहन्छु। अचुवाका भरमा आदेशका भरमा त आज गइस भोलि आइस, त मेरो नाताको होस् त मेरो दाताको होस् भनेर गर्ने पद्धति अब रोक्नुपर्छ। यो बाटोमा सरकार जानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। एकदम पारदर्शी स्पष्ट मापदण्ड हुन जरुरी छ। मापदण्ड अनुसार साँच्चीकै नजाने अवस्थामा अनिच्छुक गर्नेहरूको निम्ति पनि हामीले सहज रूपमा के हुन्छ त उहाँको अहिले हामी एउटा ऐन हामी लाँदैछौँ, अहिले शिक्षा ऐन हामी संशोधन लाँदैछौँ, अस्थायी शिक्षकहरूको हकमा एउटा व्यवस्था गरिँदैछ है। अनि त्यसै गरेर हामी कर्मचारी समाज हुन नजाने कर्मचारीहरूको हकमा त्यसमा नचाहनेहरूको हकमा पनि एउटा कुनै व्यवस्था गर्न सकिन्छ होला।